नेकपा एकतापछि सुदूरपश्चिममा प्रभावशाली नेताका रूपमा चिनिएका भीम रावल र लेखराज भट्ट अहिले दुई खेमामा विभाजित छन्। पूर्व माओवादीका नेता लेखराज भट्ट अहिले ओली समूहमा छन्। उनी ओली समूहमा गएपछि सुदूरपश्चिमको राजनीतिमा पनि प्रभाव पारेको छ। सुदूरपश्चिममा उनको पक्षमा अहिले प्रदेशसभा सदस्यहरू कम देखिएका छन्। ओली निकट रहेका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पदमुक्त समेत गरिसकिएको छ। त्यससँगै प्रचण्ड नेपाल समूहले प्रदेश संसदीय दललाई बलि बनाउन थालेको छ। आफ्नो पक्षमै रहेका तर रुष्ट रहेका प्रदेशसभा सदस्यहरूलाई समेत प्रचण्ड माधव समूहले मन्त्री बनाउन आश्वासन दिँदै आफ्नो पक्षमा तानिरहेको छ। प्रदेश अध्यक्ष समेत रहेका ओली समूहका कर्णबहादुर थापालाई प्रचण्ड माधव समूहले कार्यवाहीका लागि सिफारिस गरिसकेको छ। यससँगै कैलाली जिल्ला अध्यक्ष रतन थापालाई पनि पार्टीको विधान विपरीत काम गरेको भन्दै कार्यवाहीका लागि सिफारिस गरेको छ। अब पार्टीको विधान विपरीत काम गर्नेहरूलाई कार्यवाही गरिने गरी पार्टीको संसदीय दलले तीव्रताका साथ काम गर्ने जनाएको छ। पार्टी एकता र हितको विरुद्ध गतिविधि गर्नुभएको हुनाले उहाँलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 धारा 56 कको 1, 2, 3, 4, 5 र 14 बमोजिम अध्यक्ष पदबाट हटाउन कैलाली जिल्ला कमिटीले सिफारिस गरेको हुनाले त्यो सिफारिसको आधारमा उहाँलाई पदबाट मुक्त गर्न केन्द्रमा सिफारिस गर्ने निर्णय प्रदेश कमिटीको बैठकले गरेको छ। साथसाथै उहाँको केही समय अगाडि नै यो पार्टीमा विभाजनभन्दा अगाडि नै उहाँको नैतिक आचरण सम्बन्धी उजुरी प्राप्त भएको थियो र त्यसको हामीले अध्ययन गरिसकेका थियौँ। तर बिचमा प्रदेश कमिटीको बैठक बसेको थिएन र अब यसपटक बैठक बसेको हुनाले त्यो गम्भीर उजुरीमा संलग्न तथ्य प्रमाणहरूको आधारमा उहाँलाई पार्टी विधानको धारा 56 कको बुँदा नम्बर 10 जसमा नैतिक आचरण सम्बन्धी व्यवस्था छ 10 बमोजिम उहाँलाई प्रदेश कमिटीको बैठकबाट उहाँलाई पदमुक्त गरिएको छ र उहाँमाथि अनुशासनको कारवाही स्वरूप अरू थप पार्टी सदस्यताबाट 6 महिनाको लागि उहाँलाई निलम्बन गरिएको छ। बहुमत सदस्य आफ्नै पक्षमा रहेका मुख्यमन्त्री त्रिलोचन भट्टको पद समेत जोखिममा रहेको बेला नेता रावलले यहाँ उनको पद जोगाउन निकै कसरत गरेको पाइन्छ। आफ्नै प्रदेशसभा सदस्यबाट मुख्यमन्त्री फेर्नुपर्ने आवाज उठिरहे पनि आफ्नो समूह कमजोर बन्ने सम्भावना देखेर अहिलेलाई सरकार फेर्ने सम्भावना कम देखिएको छ। प्रदेशमा आफ्नै पक्षमा बहुमत भएकाले सरकार नफेरिने तर मन्त्री थपघट गर्न सकिने प्रदेश संसदीय दलले बताएको छ। का मान्य सदस्यहरूले प्रदेश सरकारमा मन्त्रीको जिम्मेवारीमा जान चाहनु यो अन्यथा होइन, स्वाभाविक चाहना मानिन्छ। अब प्रदेश आज संसदीय दलको बैठकले त्यस सम्बन्धमा कुनै निर्णय गरेका छैन। प्रदेशको पार्टीको चाहिँ कुनै आधिकारिक निर्णय पनि आएको छैन। प्रदेश पार्टीको हाम्रो प्रदेशको आदरणीय इन्चार्ज कमरेडबाट पनि कुनै निर्देशन हामीलाई त्यस ढङ्गको आएको छैन। मैले अघि भने अब अपेक्षा राख्नु स्वाभाविक हुन्छ। मान्य सांसदले तत्काल यो पूर्वाधार मन्त्रालय भौतिक विकास पूर्वाधार मन्त्रालयमा मन्त्रीको तत्कालै नियुक्ति गर्ने यस्तो सम्भावना म देख्दिनँ। अपेक्षा राख्नु स्वाभाविक हो। अब केही समयपछि त्यो विस्तार हुन्छ। सुदूरपश्चिमको नेकपा संसदीय दलको यो कसरतले ओली समूहतिर देखिएका आर्थिक मामला तथा योजना मन्त्री झपट बोहरा पनि पदमुक्त हुने सम्भावना बढेको छ। यसै गरी रावल समूहले आफ्नो पक्षका सांसदहरूलाई मन्त्रालयको जिम्मा दिने र राज्यमन्त्री थपेर प्रदेशसभा सदस्यहरूलाई फकाउने सम्भावना बढेको हो। साथै प्रदेशसभाका विषयगत समिति समेत बढाएर आफ्नो पक्षका सांसदलाई जिम्मेवार दिने तयारी रावल समूहले गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।